काले काले मिलेर खाउँ भाले, अब आयो यहाँ आले, खबरदार। काले जान्छ गोरे आउँछ, गोरे जान्छ काले आउँछ। काम गर्ने मान्छे चाहियो। बन्द भइसकेको छ अहिले कौडीको भावमा बेच्ने धन्दा बन्द भइसकेको छ। यो हुँदैन यो धन्दा भनेर निर्देशन दियो। के भयो त्यो हिसाब थियो? क्यान्सल भयो कि भएन? क्यान्सल भयो। अनि पाइलट पछि गएर प्लेन त्यहाँबाट उडिसकेपछि आकाशमा पुग्दाखेरि नेपालगञ्ज पुगेर रहेछ। यसो घडी हेरेर मेरो त ड्युटी आवर सिद्धि ल्याएर उहाँ नेपालगञ्जमा फालिदियो। अब पेसेन्जरको अलपत्र, उता रुकुममा बिहानदेखि वेटिङमा बसेको पेसेन्जर उनको पनि अलपत्र, यता काठमाडौँबाट रुकुम जाने उनलाई पनि नेपालगञ्जमा लगेर फालिदियो। मैले यो मन्त्रालय सम्हालिसकेपछि राम्रो काम गर्नुपर्छ भन्ने उद्देश्यले नै म यहाँ आएको। तपाईँहरूलाई थाहा छ विगतमा कौडीको भाउमा नेपाल एयरलाइन्सको ध्वजाबाग जहाज, त्यहाँ भएका श्री सम्पत्तिहरू कौडीको भाउमा बेच्ने काम अगाडि बढेको थियो। त्यही कारणले त्यहाँको सङ्गठन युनियनले 104 दिनसम्म तालाबन्दी गर्यो। 10 जना मजदुरहरूको टाउको फुटाइयो र त्यहाँको चाहिने महानिर्देशकलाई चाहिँ त्यहाँ प्रतिबन्ध लगाइयो, जान पाएन। जसले त्यसलाई चाहिँ प्राइभेटीकरण गर्न खोज्दै थियो। सिना मङ्गलमा तपाईँको चाहिने आनाको जम्मा 32 लाख रुपियाँ मूल्याङ्कन गरेको, जबकि अहिले पनि हामी खरिद गर्न जाँदाखेरि 1 करोड रुपियाँ आनामा पनि त्यहाँ पाउँदैन त्यो जग्गा। त्यसपछि गएर तपाईँको चाहिँ न्यू रोडमा जहाँ तपाईँको 10 करोड रुपियाँ आनाको पर्छ त्यो ठाउँमा जम्मा 2 करोड त्यसको मूल्याङ्कन गरिएको विडम्बना। त्यही कारणले रगत पसिना बगाएर बसेका त्यहाँ मजदुरहरूले त्यो आन्दोलन गरे। त्यसपछि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि म त्यो जिम्मेवारी ठाउँमा आइसकेपछि त्यहाँको सङ्घ संस्था सङ्गठन युनियनका साथीहरूलाई मैले बोलाएर हात जोडेर मैले भने प्लिज तपाईँले यो तालाबन्दी खोल्नुहोस्, कुनै पनि हालतमा यो प्राइभेटीकरण हुँदैन, यसलाई म रोक्छु भनेर मैले भने। र त्यसपछि गएर उहाँले मलाई 15 दिनको टाइम दिनुभयो। 15 दिनको टाइम मैले पाइसकेपछि जसले बदमासी गर्न खोजे त्यो उसको टाउकोमाथि अध्यक्ष कार्यकारी अध्यक्षलाई ल्याएर त्यो फाइल खोज्न लगाएर अहिले त्यो प्राइभेटीकरणको धन्दा बन्द भइसकेको छ। अहिले कौडीको भावमा बेच्ने धन्दा बन्द भइसकेको छ। हिजो तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको हरेक टिकटहरू अनलाइनको माध्यमबाट हरेक चाहिने देश विदेशमा हामी देख्न सक्छौँ। प्राइभेट सेक्टरमा हामी त्यो देख्न सक्छौँ, चाहे बुद्ध एयरको कुरा गरौँ, चाहे यतिको गरौँ, चाहे सौर्यको गरौँ, चाहे श्री एयरलाइन्सको कुरा गरौँ, हामी सबै काट्न। तर नेपाल एयरलाइन्सको त्यो छैन। म आइसकेपछि इमिडिएटली मैले अब तपाईँहरू चाहिँ यो टिकट अनलाइन माध्यमबाट सुरु गर्नुहोस् भनेर मैले पदभार ग्रहण गरेर लगत्तै मैले मेरो चाहिने त्यहाँको डिम्प्रसाद पौडेल उहाँ एमडी हुनुहुन्थ्यो, उहाँलाई मैले भने हुन्छ मन्त्रीज्यू म सूचना निकालिहाल्छु भन्नुभयो उहाँले। ल निकालिहाल्नुहोस् तपाईँ छिटो, भोलिदेखि दसैँको बिदा छ, अझै निकाल्नुहोस् 35 दिने सूचना भने। मैले निकालिसकेँ हजुर भन्नुभयो। त्यो सूचना केही ननिकालेर चाहिँ आफ्नो 2टा न्यारो बडी 2टा वाइड बडी अनि प्राइभेट एयरलाइन्सको लागि चार्टर गरेर त्यहाँबाट कमिसन खाने अनि आफ्नो जहाजलाई चाहिँ थन्काएर राख्ने, ग्राउन्डेड गरेर राख्ने, यो धन्दा बन्द हुँदैछ। म आइसकेपछि अहिले कार्यकारी अध्यक्ष आउनुभएको छ। तपाईँ काम एकदम 24 घन्टामा तपाईँ 18 घन्टा तपाईँ काम गर्नुहोस्। हिजोको दिनमा कार्यकारी अध्यक्ष हुँदाखेरि 4 लाख रुपियाँ उसको तलब थियो भने आज तपाईँ सक्नुहुन्छ भने निःशुल्क गर्नुहोस्। न तपाईँको छोरा छ, न छोरी छ, न सन्तान छ, निःशुल्क तपाईँ गर्नुहोस् सेवा भनेर मैले उहाँलाई भने। होइन हजुर अलिअलि कहिलेकाहीँ इन्धन सिन्धन यताउता गर्नुपर्छ, 1.5 लाखसम्म त मलाई दिनु पऱ्यो भन्नुभयो उहाँले। भनेपछि विगतको कार्यकारी अध्यक्षले 4 लाख तलब खान्थ्यो, अहिले मैले त्यसलाई 1.5 लाखमा झारेको छु। खर्च कटौती गर्दै गएको छु म। अब यही पदमार्गको कुरा आयो यहाँ। हाम्रो मन्त्रालय अन्तर्गत पर्यटन विभागबाट 15 करोडको टेन्डर विगतमा भएको थियो। त्यो 15 करोडको टेन्डर हुँदाखेरि धेरैजना ठेकेदारहरूले त्यसमा भाग लिनुभयो। भाग लिइसकेपछि टेन्डर चाहिँ प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भयो, एउटाले ठेक्का पायो अनि उसले आफ्नो अवधिभित्र चाहिँ आफ्नो टाइमभित्र काम सम्पन्न गर्यो। उसले भुक्तानी बुझ्यो। उसले भुक्तानी बुझिसकेपछि अब अर्को वर्ष आयो, जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने भनेर सेटिङ सुरु भयो। हेर्नुहोस्
अनि फुल रेटमा उसले 15 करोडको ठेक्का पायो। फेरि तेस्रो वर्ष आयो, तेस्रो वर्ष जसले ढुङ्गा छापेछ उसैले ठेक्का पाउने, फेरि उसैले पायो। चौथो वर्षमा म आइपुगेँ, टेन्डर निकालिसकेको थियो। अनि मलाई धेरै चाहिने ठेकेदार व्यवसायीहरूले मलाई चाहिँ गुनासो गरे, यसरी यो ढुङ्गामा यो चाहिने ठेक्कामा सेटिङ भएछ मन्त्रीज्यू, तपाईँ सुधार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, ल यो गर्नु पऱ्यो भनेपछि हेर्छु त त्यो मगाएर जसले ढुङ्गा छापेछ उसैले मात्र ठेक्का हाल्ने। अनि त्यसमा पनि जो भएको मूल्याङ्कन छ त्यसमा पनि तपाईँको 40% एबो बढी मूल्य राखेर त्यसको ठेक्का निकालेर अनि त्यो धन्दा भयो। अनि मैले तुरुन्त मेरो मन्त्रालयको सचिव, डिजी र आयोजनाको प्रमुखलाई बोलाएर इमिडिएटली यो क्यान्सल गर भनेर मैले निर्देशन दिएँ। उच्च पदस्थ कर्मचारी साथीहरूले भने होइन हजुर मन्त्रीज्यू, काम गर्ने बेला त स्पेसिफिकेसन राख्नु पऱ्यो नि हजुर, यो त पहिल्यैदेखि भइराखेको थियो। मैले पहिल्यैदेखि काले काले मिलेर खाउँ भाले, अब आयो यहाँ आले, खबरदार। अनि क्यान्सल भइसकेपछि के भन्ने हुन्छ भन्दा यो प्रेमले सित हामी काम गर्न सक्दैनौँ भनेर भन्छन्। अब नसकिने भयो, आऊ काले जान्छ गोरे आउँछ, गोरे जान्छ काले आउँछ, काम गर्ने मान्छे चाहियो। एउटा मजाको तपाईँहरूलाई सुनाउँछु, सुन्नुहोस्। एउटा चाहिँ सरसफाइको ठेक्का निस्क्यो। सरसफाइ भने त्यो टाइल सफा गर्ने, टोइलेट बाथरुमहरू सफा गर्ने ठेक्का निस्क्यो। डी साहब यही हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन। अनि त्यो ठेक्कामा के गर्यो, 3 करोड 72 लाखमा एउटाले ठेक्का हालेको छ, अर्कोले 3 करोड 23 लाखमा ठेक्का हालेको छ। अब ठेक्का कसले पाउनु पर्ने ल भन्नुहोस् तपाईँहरू? 3 करोड 72 लाखले ठेक्का पाउने कि 3 करोड 21 लाखले पाउने? जुन मान्छेले 3 करोड 72 लाख रुपियाँ हालेको छ उसैलाई ठेक्का दिने त्यहाँ तयारी भयो। अनि त्यो जानकारी मलाई आएर मैले तुरुन्त डिजी साहबलाई फोन गरेँ, इमिडिएटली जसले 49 लाख रुपियाँ घटी हालेको छ त्यसलाई ठेक्का दिनुहोस् भनेर मैले भने। उहाँले इमिडिएटली एक्सन गर्नुभयो। अनि त्यहाँको आयोजना प्रमुखलाई जानकारी भयो। त्यसपछि म यहाँ पोखरा आउँदाखेरि हिजो एयरपोर्टमा उहाँहरूले डकुमेन्ट लिएर आउनुभयो। होइन हजुर यहाँ त स्पेसिफिकेसन, त्यही स्पेसिफिकेसनले त देश डुबायो, त्यही स्पेसिफिकेसनले त भ्रष्टाचार जन्मायो। यो हुँदैन। अब टाइल त्यो सफा गर्ने बेला त्यो गर्नुपर्ने त हातले होला, त्यो टाउकोले त ऊ त गर्दैन, सरसफाइ गर्ने त हातले हो नि, के को स्पेसिफिकेसन? बरु हाम्रो प्राविधिकहरूले टोइलेट सफा भयो कि भएन, टाइल सफा भयो कि भएन, खाने पानी आउँछ कि आउँदैन, टोइलेट पेपर छ कि छैन, त्यो त्यता ध्यान दिनु पर्यो। अब जेमा पनि स्पेसिफिकेसन भन्ने, मिलोमत गर्ने, अनि त्यसपछि गएर राज्यलाई दोहन गर्ने। अनि मैले यो धन्दा हुँदैन, जसले कम मूल्य हालेको छ उसलाई दिनुहोस्। 49 लाख रुपियाँ पनि कम्तीमा हामी 49वटा कुर्सी त हामी किनेर त्यहाँ पेसेन्जरलाई चाहिँ राख्न सक्छौँ। यो हुँदैन यो धन्दा भनेर मैले निर्देशन दिएँ। के भयो डी साहब? त्यो क्यान्सल भयो कि भएन? क्यान्सल भयो, त्यो क्यान्सल भइसक्यो। त्यसो भयो यो के छ भन्दाखेरि बहुत गाह्रो छ हेर्नुहोस्, काम यति फोहोर छ, यति फोहोर छ, यति फोहोर छ, यो कसरी सफा गर्ने? म त आजित भएको छु। यता गऱ्यो उता बिग्रियो, उता गऱ्यो यता बिग्रियो। अब यो ठुलो मन्त्रालय छ, 3टा चाहिने। अब भारतमा त हामी 3टा मन्त्रालय छ, यो सांस्कृतिक अलगै छ, नागरिक अलगै छ, उड्डयन प्राधिकरण अलगै छ। त्यहाँ अब यहाँ एउटै छ। अब उसमा तपाईँहरूले थाहा पाउनु होला, भोजपुरको फ्लाइट 8:30 बजेको तपाईँको चाहिँ बोर्डिङ पास दिएको छ त्यहाँ पेसेन्जरलाई, 6:45 बजे प्लेन उड्छ। हेर्नुहोस्, 7जना पेसेन्जर छोडेर हिँड्थ्यो। पछि मलाई कम्प्लेन्ट आयो, म इमिडिएटली गएँ एयरपोर्टमा, त्यो पेसेन्जरलाई बिहानै बोलाएँ। 6 बजे म आफै त्यहाँ पुगेर सोद्धाखेरि हजुर हामीलाई 8:30 बजेको एयरपोर्ट टाइम दिएको थियो, अगाडि उडाइदियो भनेर भन्यो। अनि जो कर्मचारीले बदमासी गरेछ त्यो कर्मचारीबाट त्यो तलब तिराउनुहोस्। आखिर क्षति त हामीलाई 1,80,000 रुपियाँ भयो। उडाउनु त उडायो, अब त्यो भएको पेसेन्जरलाई त फेरि उडाउनु पऱ्यो नि। 1,80,000 रुपियाँ हाम्रो चाहिँ प्राधिकरणलाई घाटा भयो। अस्ति एउटा प्लेन काठमाडौँदेखि रुकुमदेखि नेपालगञ्ज आउनुपर्ने, अब क्लाइमेटले गर्दाखेरि 1.5 घन्टा डिले भयो। अनि पाइलट पछि गएर प्लेन त्यहाँबाट उड्यो, उडिसकेपछि आकाशमा पुग्दाखेरि नेपालगञ्ज पुगेर रहेछ। यसो घडी हेरेर मेरो त ड्युटी अवर सिद्धि ल्याएर उहाँ नेपालगञ्जमा फालिदियो। अब
पेसेन्जरको अलपत्र, उता रुकुममा बिहानदेखि वेटिङमा बसेको पेसेन्जर उनको पनि अलपत्र, यता काठमाडौँबाट रुकुम जाने उनलाई पनि नेपाल जान लगेर फालिदियो। यस्तो खालको गाई जात्रा मैले पाएँ। मैले इमिडिएटली म त्यो बेला भरतपुर गएको थिएँ। भरतपुर महानगरपालिका समृद्धिको लागि भरतपुर महानगरपालिका भन्ने त्यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुभयो त। हाम्रो डिजी साहब लगायत हामी पनि त्यहाँ गएको थियौँ। त्यहाँ मैले खबर पाउन साथ मैले नेपाल एयरलाइन्सको हाम्रो चेयरम्यान युवराज अधिकारीलाई मैले फोन गरेर इमिडिएटली चाहिँ त्यो चाहिने स्पष्टीकरण होइन कि सिधै चाहिँ कारवाही गर्नुहोस्, सिधै निकाल्नुहोस् र जति क्षति भएको छ त्यो भराउनुहोस् भनेर मैले भने। त्यो गर्दा त गर्दै हजुर, अब उसलाई निकाल्यो भने अर्को विकल्प छैन। पाइलट 5 महिना त्यो पाइलट तयार गर्न मात्रै लाग्दो रहेछ हेर्नुहोस्। अनि त्यो भएको जहाज पनि थन्काउनु पर्ने 5 महिना। यस्तो खालको विडम्बना हेर्नुहोस्। त्यसले गर्दाखेरि अब धेरै सङ्कटहरू छ, धेरै समस्या छ। म त कुनै हिचकिचाहट बिना तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा, अस्ति इजरायलको एम्बेसडर आउनुभयो। उहाँले भन्नुभयो यो प्लेनको भाडा अलिक कम गर्नु पर्यो मन्त्रीज्यू, तपाईँ आएपछि अलि एक्सनमा जानु पर्यो, गर्नु पर्यो भन्नुभयो उहाँले। अनि उसले के भन्यो भन्दाखेरि दुःखको साथमा मैले भने पर्यटक ल्याउनु पर्यो। अब हामी चाहिने अधिकांश हामी भ्याक्सिनेटेड भएका छौँ, मोर देन 40%। द्याट्स सो प्लिज आई रिक्वेस्ट सेन्ड टुरिस्ट फ्रम यर कन्ट्री भनेर मैले उसलाई रिक्वेस्ट गरेँ। ओके यर एक्सलेन्सी, बट हाउ क्यान यु आर पेइङ ओन्ली 2000 एन्ड वी आर पेइङ 8000, हाउ इट इज पोसिबल मैले बिचरा गुनासो गरेँ हेर्नुहोस्। अब ती जम्मैलाई चाहिँ तपाईँको चाहिँ प्राइभेट एयरलाइन्सलाई बोलाएर खबरदार भनेर भनौँ, जहाज उडाउन छोडिदिन्छ। जहाज उडिन भने के हुन्छ, असक्षम मन्त्री आएको कारणले हामीले उड्न पाएनौँ भनेर उहाँ त लेख्न त सहिलो छ नि त यहाँ। अब आफ्नो जहाज छैन, त्यो 3टा ट्विनेटर बाइक त अरू छँदै छैन जहाज। प्रतिस्पर्धा गरौँ भने त्यो आफैले गरे मात्रै हो, त्यो यहाँ माथि राखेर काँधमा के गर्ने, अब जहाज छैन। विडम्बना यस्तो खालको चाहिँ नि त्यहाँ मैले देखेको छु। त्यसो भएको हुनाले विगतमा चाहिँ ट्विनेटरले 2टा 3टा मात्रै उडान भर्थ्यो। म आइसकेपछि कन्टिन्यू 9देखि 10वटा उडान अहिले भरिराखेको छ। न्यारो बडी 2 घन्टा 3 घन्टाभन्दा बढी कहिले उडेन। अहिले आएर तपाईँ 6-7 घन्टामा मैले पुऱ्याएको छु। त्यसपछि गएर वाइट बडी चाहिँ नि 12-13 घन्टा 14 घन्टा उडिराखेको छ। अहिले जति पनि निजी क्षेत्रसित मिलेर जो धन्दा हुन्थ्यो त्यो टोटल्ली मैले बन्द गराएको छु। जति पनि चाहिँ यहाँका चाहिँ खाडी मुलुकमा जाने दाजुभाइ छ, कम्तीमा चाहिँ हाम्रो नेपाल एयरलाइन्स अहिले इजरायलमा पनि हाम्रो लगभग 1200 मान्छे उहाँहरूले पठाउँदै हुनुहुन्छ त्यहाँ कृषि खेतीको लागि नेपालबाट। अनि मैले डाइरेक्ट हाम्रो नेपाल एयरलाइन्ससित तपाईँ सम्झौता गर्नुहोस्, 15,500 पर आवर युएसए डलरको दरले हामी दिन्छौँ। बाहिर तपाईँहरू 17,000 18,000 किन हाल्नुहुन्छ प्राइभेटमा, यहीँ हाल्नुहोस्, यहीँ गर्नुहोस् भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु। त्यस्तै हाम्रो कुलमान घिसिङ पनि, उहाँहरूको पनि धेरै मान्छे चाहिने अप एन्ड डाउन हुन्छ, उहाँहरूसित पनि हाम्रो त्यो खालको एउटा सम्झौता गर्ने तयारी भइराखेको छ। त्यस्तै श्रम मन्त्रालयसित भएको छ। त्यस्तै आर्मीको पनि धेरै जस्तो चाहिने बाहिर जानुपर्ने उसमा मिसनमा जाँदाखेरि कम्तीमा हाम्रै जहाजलाई प्रयोग गरौँ भनेर मैले रक्षा मन्त्री हाम्रो डाक्टर वीरेन्द्र रिजालसँग पनि कुराकानी भएको छ। यी थुप्रै कुराहरूलाई चाहिँ सुधार्ने क्रममा म छु। र अर्को कुरा जुन आज यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा हामी आएका छौँ, वास्तवमा रिटे खानेपानी डाँडा, रिटेपानी डाँडा विगतमा म वन तथा वातावरण मन्त्री हुँदाखेरि मैले नै पटक चाहिँ ताकेता गरेर मेरो वन सचिव तत्कालीन डाक्टर विश्वनाथ ओलीलाई, त्यहाँको महानिर्देशकलाई भनेर त्यो फाइल मैले छिटो ल्याउनुहोस्। अब त्यहाँ अन्तिम चरणमा त्यहाँको एयरपोर्ट पुगेको छ, त्यहाँ भोलि टेकअप र ल्यान्डिङको लागि एकदम प्रब्लम हुन्छ, त्यो ल्याउनुहोस्, त्यो गर्नुपर्छ भनेर मैले उहाँलाई धेरै पटक भने चाहिँ बल्ल तल्ल उहाँले लिएर आउनुभयो। मान्ने उहाँको इच्छा त थिएन, उहाँले आफैले रोपेको त्यो जङ्गल रहेछ वन, त्यो डाँडा पनि उहाँको आफ्नै नाममा लालपूर्जा रहेछ त्यहाँ, अनि उहाँलाई दिने कुनै इच्छा थिएन। मैले जबरजस्ती ल्याउनुहोस् यहाँ, त्यो चाहिँ त्यत्रो राज्यको लगानी भयो, 25 अरबको त्यहाँ एयरपोर्ट बनेको छ, अनि तपाईँ ढिला सुस्ती गर्ने होइन मन्त्रीजी, यो मिलेको छैन, सब मिल्छ यहाँ, ल्याउनुहोस् यहाँ भनेर मैले अलि रिसाएर झर्केर उहाँलाई भने, उहाँले फाइल लिएर आउनुभयो। मैले चाहिँ सदर भनेर गरिदिएँ, पछि क्याबिनेटमा लग्यो, पास गरियो। त्यहाँभित्र के रहेछ भने अर्कै क्लज राख्नुभएको रहेछ उहाँले। म त खुसीले जाने ल भयो, ल पर्यटन मन्त्रीज्यू
भानुभक्त ढकाल्नु त्यो बेला ल मैले काम गरिदिएँ है तपाईँहरूको। अनि उताबाट धन्यवाद पनि पाएँ। के को धन्यवाद? यहाँ त अर्कै ब्युरोक्रेसी त भयो। तब म बारम्बार यो ब्युरोक्रेसी यति चाहिने ऊ गर्छ नि होइन। सबैलाई त म भन्दैन, डी साहब पनि हुनुहुन्छ, उहाँ त सज्जन सोझो इमान्दार, तर कतिपय छैन यो ब्युरोक्रेसी घुमाइदिइहाल्ने हैरान। त्यसपछि अब हामी छिटै 10-15 दिनभित्र यो समस्या समाधान गरेर यो रिटे डाँडा पनि हामी कटान गर्छौँ। र सँगसँगै यो अन्तर्राष्ट्रिय विमानस्थलसँगै हामीलाई सेक्युरिटीको पनि आवश्यक पर्छ। हिजो मात्रै हाम्रो आर्मीको जवान आउनुभएको थियो, उहाँसित मेरो 15 मिनट जति कुरा भएको छ। अब हामी उतातिरको उद्घाटन इन्टरनेसनल एयरपोर्टमा उद्घाटन गरिसकेपछि हाम्रो डोमेस्टिक त त्यतिकै खाली हुन्छ। अनि उहाँहरूलाई कसरी म्यानेज गर्ने भन्ने सवालमा पनि म यसमा लाग्छु। र अर्को हाम्रो आजका आकर्षण त मलाई भन्नुभयो, तर मैले उहाँलाई आकर्षण देखेछु। उहाँले यति राम्रो राम्रो काम गर्नुभयो रहेछ। कोभिडको बेलामा स्वदेशी पर्यटकहरूलाई चाहिँ उद्धार गर्नुभयो रहेछ। एमबिसीलाई सम्पर्क गरेर चाहिँ आफ्नो देशमा पठाउने काम गर्नुभयो रहेछ। त्यति मात्रै नभएर लामो समय पोखरामा रहेका विदेशी पर्यटकहरूलाई भ्याक्सिन लगाउने काम गर्नुभयो रहेछ। यस्ता रचनात्मक काम गर्नुभएको छ तपाईँहरूको समितिले, कार्य समितिले, अध्यक्ष लगायत। यसको जति प्रशंसा गरे पनि त्यो कमै हुन्छ। म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो पोखरामा आएपछि म त यति चाहिने खुसी आफूलाई लागेछ, यति म खुसी छु। त्यसो भएको हुनाले अब यहाँ चाहिँ यो हाम्रो अहिले पनि लगभग चाहिने यो 85 डाँडा भन्ने ठाउँमा करिब 1.5 करोडको इस्टिमेट भएको रहेछ। त्यहाँको भौतिक संरचना निर्माण गर्नको लागि त्यो एउटा डल्लो बजेटमा त्यो राखिएको छ। अब यो 85 डाँडाको लागि के गर्न सकिन्छ, म एउटा गए लगत्तै